छ मसँग त्यो कलाको त सम्मान गर्थे। अब त्यस पछाडि जुन मेरो जात थियो त्यो जातको त भिन्नै हिसाब किताब छ यहाँको नेपालको मूल्याङ्कन। अब मेरो कला सुन्नको लागि मैले सुनाउँथेँ अनि सुन्नको लागि एकदम उहाँहरू चाहिँ खुसी हुनुहुन्थ्यो। त्यसपछि अब त्यो सुन्यो खुसी भयो। त्यसपछि अब लास्टमा आखिरी जात त्यो कलालाई जाति भागिदिन्थ्यो। कला एकातिर थियो जात एकातिर थियो। अब यो टोलमा बस्छु होइन हाम्रो जातको मान्छेहरू बित्यो भने यहाँको यो अरू जातको मान्छेहरू चाहिँ न अब यस्तो विडम्बना छ। अब पडोसमा भइसकेपछि मर्दा पर्दा त होइन जुन जातिको मान्छेहरू आउनु जानु पर्ने कति खेर त हातरी यो बजाउने काम छोडिदियो भन्ने जस्तो पनि लाग्छ। अब कसैले केही भने आउँछ, कसैले केही भने आउँछ, कसैले गाली गरे आउँछ, कसैले केही भने आउँछ, सबै कुरा चाहिँ सहनु पर्ने। अब त्यो सहनै भनेको एउटा चाहिँ नि मानवता हो। त्यो सबै कुरालाई हामीले परास्त गरेर हामी आफ्नो चाहिँ नि ज्यान जोगाएर आउनु गाह्रो हुन्छ। कुनै कार्यक्रम यस्तो पनि छ। Can you hear the anger, the frustration, the endurance in this music? Maybe you can, maybe you cannot. But our effort is to shake and stir the collective conscience of this nation. देशमा संविधान छ, कानुन छ, ऐन छ, तर न्यायको खोजीमा भौतारिरहन्छ मान्छे। न्याय आखिर के हो? न्यायका लागि मान्छे हो या मान्छेका लागि न्याय? न्यायलाई कसरी बुझ्ने? न्यायको परिभाषा के हो? के न्याय एउटा आदर्श समाजको निर्माण हो? यस्तै सवालको जवाब खोज्न केही कानुनविद, कानुनका विद्यार्थीहरू कानुनको किताबभन्दा बाहिर निक्ले। केही अधिकारकर्मी रिपोर्ट र तथ्याङ्कको जालोबाट उम्कन खोजे र निक्ले एउटा यात्रामा। यस्तो यात्रा जसको न प्रारम्भ थियो न अन्त। जय जय नेपाल सुन्दर सन्त विशाल गण्डक कोशी प्रणाली मेची र महाकाल लेखा र बेसी दिउ जान्छ लहरलाको। हामी विचारको यात्रामा निक्लेका थियौँ। कैलालीको चौमलामा एउटी बालिकाले कविता वाचन गरेर स्वागत गर्दा हामी सोच्न बाध्य भयौँ। देशको महिमा गाइरहँदा देशसँगको आफ्नो कानुनी सम्बन्धको बारेमा उनी अनभिज्ञ थिइन्। शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान। पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा गढे, कुन शक्तिको समूहमा कहिले हामी झुकेथे। हामीले यसको बाबु नाम बिहा त कसरी अब सानैदेखि अब हाम्रो जरा छैन जिम्मेदारी यहाँ शिविरमा बस्न आउँ बसेको घर बसेको कुची। अब यसको आमालाई 13 वर्ष नपुग्दै 25 वर्षको केटा थियो देउबा चक्रबहादुर देउबा। पढ्दा पढ्दै उसलाई अब त्यस्तै भगाएर लयो। अनि यो कुची 2 महिनाको थियो। के भन्यो भने चाहिँ ल अब यहाँ बसेर हुँदैन, म इन्डिया जान्छु, मेरो छोरीको र परिवारको विचार गरिदिनु भने। पछि अब गएको 4-5 महिनासम्म फोन पनि गर्नुहुन्थ्यो। अनि कहीँ पैसा ब्याङ्कमा पठाउनुहुन्थ्यो। पछि 4-5 महिना कट्यो भने अनि न फोन आउने न मान्छे आउने न केही छट्टीको छट्टै भयो लापत्तै। दिन्छु लाउन दिन्छु अब के गर्ने, आफू पनि यस्तै शिविरमा बसिया छ। अब त्यसको हामी मुक्त हलिया पऱ्यौँ सर। अनि अब के गर्ने, अब बच्चीलाई त मैले गरेँ। अब स्कुलबाट अरू सबै कुराहरू वञ्चित हुन लाग्यो त्यो जन्म दर्ता नगरेर। यस्ता केही धेरै छ, यो मात्र केस होइन एउटा। तपाईँको 20 वर्ष भइसक्यो मान्छे लागेर भएको छैन बाबुआमा। आफूसँग यस्ता थुप्रै समस्या आउने गरेको अधिकारकर्मी प्रेम विकले हामीलाई बताए। प्रेम विक दलितका थुप्रै पीडा सुनाउन व्याकुल देखिन्थे। मानौ वर्षौँदेखिको बोझ हलुङ्गो गरेर चाहन्थे। एउटा छाप्रोमा बसेर हामी उनका कुरा सुनिरह्यौँ।
सर्वप्रथम त प्रहरीले झन्झिटाउनु हुन्छ सर्जिन गर्नु पर्यो त्यसका प्रमाणहरू जुटाउनु पर्यो र भनेर प्रहरी त्यसलाई चाहिँ मुद्दा दायर गर्न मान्दैन। दोस्रो कुरा त्यहाँ साँच्चै बग्नुपर्ने हुन्छ पीडित स्वयंको सुरक्षाको ग्यारेन्टी छैन र अरू कुरा उसको चेतना कमी। मैले यदि अपराध भयो जातीय विभेदको मैले चाहिँ विभेद भयो भने मैले कहाँ जाने कसरी जाने र त्यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने किसिममा ऊ आफैमा अनभिज्ञ छ। गाउँघरमा त्यो कुराहरू सूचनाको सम्म पनि त्यो पुगिरहेको छैन। दोस्रो कुरा कहाँ हो भने अन्तर्जातीय विवाह गरिसकेपछि उसलाई विभिन्न गएर ऊ भागेको हुन्छ अथवा त्यहाँ टाढा गएको हुन्छ त्यसलाई सुरक्षा हुँदैन र त्यो सुरक्षा नभएको कारणले अनि उसलाई फेरि बोलाइन्छ अब हामी केही पनि गर्दैनौँ तपाईँसँग छलफल गर्छौँ भन्ने गर्छन्। अनि त्यहाँ ल्याइसकेपछि उसलाई के गर्छ भने एक ठाउँबाट अर्को ठाउँबाट लगिसकेपछि कानुनमा ओसार पसार भन्ने छ त्यो ओसार पसारमा मुद्दा लगाइन्छ अथवा बेचबिखनमा मुद्दा लगाइन्छ। दोस्रो मुद्दा के लगाइन्छ भने उसको त्यो केटीको उमेर कम बनाएर अथवा जन्मदत्ता कम बनाएर विद्यालयबाट सर्टिफिकेट ल्याएर उमेर 15 वर्षभन्दा 14 वर्ष बनाएर अनि जबरजस्ती करणीको मुद्दा लगाइन्छ। तपाईँको अहिले पनि धेरै मान्छेहरू खलक नेपाली जस्तो मान्छेहरू अहिले पनि जिल्ला कारागारमा सटिरहेको छ। तपाईँको कानुनमा आफ्नो खुसीले विवाह गर्दाखेरिमा 20 वर्ष बाबुआमाले विवाह गर्ने उमेर भनेको 18 वर्ष त्यो कानुनमै व्यवस्था भएको हुनाले पनि 18 वर्षको भन्दा तल उसले विवाह गर्यो भने त्यो अमान्य हुने अथवा अलग अलग गरिदिने भन्ने छ। तर जब सो इच्छाले बिहा गर्ने हो भने अन्तर्जातीय बिहा गर्ने सो इच्छाले बिहा गर्ने हो त्यसलाई 20 वर्षमा उनीहरू पुर्याउन सक्ने। दलितको लागि 15% बजेट अनिवार्य छुट्याउनु पर्छ। त्यो 15% बजेटलाई के गर्नु छ भने यहाँ दलितहरूको सामान्य रूप देखाएर उहाँहरू दलितको बस्तीमा विकासको रूपमा लगिदिने। त्यो विकासको रूपमा लगिसकेपछि उहाँको कानुनी व्यवस्था उहाँको सिँचाइमा उहाँको शिक्षामा त्यो बजेट लागू नगरिकन अन्य ठाउँमा त्यसलाई प्रमोट गरिदिएको छ अथवा रूपान्तरण गरिदिएको छ। स्रोतमा पहुँच नहुनु र स्रोतमा पहुँच नभइसकेपछि न्यायमा पनि पहुँच नहुनु यो भएको छ। चौमलाबाट हामी सिधै सुदूरपश्चिमको पहाडी जिल्लातर्फ हानियौँ। विभेदको कुन चाहिँ स्वरूप हामीलाई कुरेर बसेको हुनेछ त्यसको अनुमान हामीलाई थिएन। कुनै गठित होइन यो चाहिँ त्यो 9 नम्बर वडा 9 नम्बर त्यो रेजिस्टर्ड संस्था होइन यस्तो हुनु चाहन्छ। डोटीमा 2टा केसहरू देखियो। अब जाति विशेषको नाममा जुन योजना राखिएको छ विशेष गरी यो एउटा जातका आधारमा जस्तै दमाई समाजबाट होइन अब दमाई समाज चाहिँ के अरे यो विकासको योजना भनेर यसरी इङ्गित गरियो। कुनै त्यो चाहिँ एउटा सङ्गठित या त कुनै चाहिँ एउटा समुदाय नभएर एउटा जात जसलाई चाहिँ एउटा के अरे जातका रूपमा चाहिँ योजनालाई चाहिँ अगाडि बढाउने काम भएको छ। यो दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ हो। विशेष गरी त्यो कुनै समूह कुनै एउटा संस्था होइन र त्यसलाई चाहिँ अब यो सचिनुपर्छ यो कुनै जाति विशेषको नाममा चाहिँ योजना हुनु हुँदैन भनेर यसलाई चाहिँ हामीले प्रेस विज्ञप्ति मार्फत सम्बन्धित के अरे निकायहरूलाई चाहिँ एउटा भनौँ न दबाब सिर्जना गरिसकेपछि मात्रै उहाँहरूले यसलाई चाहिँ रियलाइजेसन गर्नुभयो। विशेष गरी दिपायल सिलगढी नगरपालिका 9 नम्बर वडाको केस हो होइन। त्यसै गरी ठगुरीको बाटो भन्ने पनि छ। अब बाटो पनि ठगुरीको दमाईको बाटो हुन्छ र अब यस्तो खालको अपमानजनक एउटा चाहिँ के अरे भन्नु उनको मानवाधिकार उनको चाहिँ पहिचानमा चाहिँ आघात पुग्ने काम जुन भएको छ वास्तवमा यो राम्रो काम होइन। यसले चाहिँ कुनै पनि हालतमा चाहिँ मानवाधिकारको सुनिश्चित हुन सक्दैन, सामाजिक न्यायको प्रत्याभूति हुन सक्दैन। यो विभेद हो भन्ने आशय हो सरको के हो? अब अलिकति डेरोगेटरी जस्तो अलिकति विभेद सूचक जस्तो भरसक। अब यहाँ उनीहरू प्रस्तुत हुँदाखेरि माथि समुदायको लागि के कार्य हुन्छ खै हाम्रो भनेर उहाँहरू त्यसै प्रस्तुत हुन्छ होइन। अनि दमाई समाज पनि गर्छन् अरे त्यो समाजको तर्फबाट प्रतिनिधिहरू आउँछन् पदाधिकारी आउँछन् अनि हाम्रो दमाई समाजको लागि खै हाम्रो चाहिँ संस्कृति चाहिँ संरक्षणलाई बाधा गाजाका संरक्षणका कुराहरूमा खै हामीलाई कार्यक्रम त्यसरी प्रस्तुत भएर उनीहरू आउने भावनाले यसलाई हाम्रो कुनै एकपक्षीय ढङ्गले कसैलाई होच्याउनलाई कसैलाई विभेद देखाउन विभेदकारी चाहिँ क्रियाकलाप देखाउनलाई त्यो यो त यसले त विभेद अन्त्य गर्ने हो नि त्यो समुदायको संरक्षण पनि गर्ने हो। अब शब्द चाहिँ यहाँ पहिले जस्तै आइराखेको छ कि यो मलाई सुरुमा चाहिँ चसक्क होच्या थियो कुरा आउँदाखेरि स्टेटले
चाहिँ यस्तो कुराहरुमा चाहिँ अलिकति यसमा हामी सिरियस भएर संवेदनशीलता अलिकति यसलाई के लेखिदिन्छ अब दबाई समाजले हाम्रो चाहिँ बाजा गाजा संरक्षणको लागि चाहिँ बजेट यसको बेनिफिट चाहिँ त्यही समुदायले पाउने तर नाम किनभने यसले अलिकति कस्तो मेसेज जस्तो दिन्छ कि यसले त्यति पोजिटिभ मेसेज हैन यो कुरा हाम्रो त्यो बोर्ड बैठकमा चाहिँ उठ्या पनि हो कि मैले यो नामै दमाई कामी सार्की हैन अब त्यो बादी चाहिँ नराख भन्ने खालको कुरो गरेको हैन गर्ने बेला त्यो नराखे त अर्काले लगिदिन्छ तपाईको कसरी चाहिँ गर्ने त्यो चाहिँ अर्काले लगाउन नपाउने चाहिँ इन्स्योर गर्ने त्यो चाहिँ अब त्यसलाई चाहिँ इन्स्योर गर्ने जातीय मान्छेहरूका अगुवाहरूसित कुराकानी यस्तो नचले हैन तर अब एक्ज्याक्ट के चलन चल्तीमा टक्क बुझ्ने खालको शब्द पनि त्यस्तो बनिएको छैन उनीहरूले सुझाउन सक्नु पर्यो नि दबाई समाजको सट्टा यो लेखिदिनुस् भन्ने खालको सुझाउने भए अब सहज हुन्थ्यो हैन त्यस्तो आएको छैन आयो भने हामीलाई यो यसमा कुनै समस्या छैन सोसाइटीको अलिकति पढे लेखेको अलिकति युथहरूलाई राखेर बरु त्यसरी यहाँहरूले सहजीकरण गर्ने हो कि त्यो एउटा उपाय हुन सक्छ सिभिल सोसाइटी छ नि त्यो सिभिल सोसाइटीसँग एकचोटि एउटा इन्फर्मली भए पनि एउटा डायलग गरेर उपाय के हुन सक्छ भने प्रोएक्टिभली किनभने एउटा स्टेट फङ्सनरीबाट नै एउटा प्रोएक्टिभली त्यहाँको सिभिल सोसाइटी त्यहाँको अलिकति ऱ्यासनल मान्छेहरूलाई राखेर अलिकति इन्लाइटेन्ड मान्छेहरूलाई राखेर त्यो कम्युनिटीमा धेरै इन्लाइटेन्ड मान्छे पनि छन् राखेर अलिकति एउटा चाहिँ सल्युसनमा पुग्न सकिन्छ र त्यो मलाई के लाग्छ भने त्यो अरू बाँकी सबैलाई पनि त्यो कुरो एक्सेप्टेबल हुन्छ तपाईँ आफै पनि भन्नुहुन्छ हो होइन अनि यतातिर के भन्छ घर भाडा के हो यो बुलाद भाडा भुल भाडा भने के हो डोटीको बागठाटा स्थित बस्तीलाई भुलबाडा लोहारबाडा भनी बोलाएको सुन्दा प्यारालिगल रमेश नेपाली केही आक्रोशित देखिन्थे हामीले अलग अलग 5 जना गएका थियौँ सर हैन 5 जना गएर अनि अलग अलग ठाउँमा गयौँ त्यहाँ सूचना दियौँ र यो सालको के घटना यहाँ आएको छ कस्तो घटना आएको छ त्यो सूचना हाम्रो फिर्ता पाऊ हाम्रो जानकारी पाऊ त्यसको जानकारी पाऊ भन्ने त्यहाँ पनि गयौँ जिल्ला प्रशासन टोयलेटको समस्या छ अनि खानेपानीको समस्या छ बाटो अब त्यति बाटोघाटोको पनि समस्या छ समस्या अनि अरू स्कुलमा पनि समस्या छ सर यहाँ विद्यार्थीहरू अब त्यति पानी पनि छैन स्कुलमा त्यसै समस्या छ दलित समुदायका व्यक्तिहरूको समस्या गुनासा र पीडा सुनेपछि वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठीले उहाँहरूको हौसला बढाउने प्रयत्न गर्नुभयो ग्रामीण जीवनको दुर्गम क्षेत्रको एउटा वास्तविकताको बारेमा एउटा जान्न पाएँ त्यसको लागि म ल्यान्ड काउ परिवारलाई यो सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन्छु अब तपाईँहरूको कुरा सुनेर मलाई धेरै खुसी लाग्यो र अब तपाईँहरूको समस्याको बारेमा सुन्दाखेरि पीडा पनि लागेको छ तर खुसी यथार्थमा लागेको छ कि तपाईँहरूले आफ्नो आवाज बुलन्द गर्न सक्ने आफ्नो कुरो भन्न सक्ने त्यो क्षमता चाहिँ विकास भयो र खास गरेर अहिले जुन तपाईँहरूले बताउनु भयो कि यो सूचनाको अधिकारको लागि तपाईँहरू क्रियाशील हुनुभयो सूचना माग्न जानुभयो त्यो एकदमै तपाईँहरूले सराहनीय काम गर्नुभयो र वास्तवमा यस किसिमको प्रक्रियालाई अझै ज्यादा बढोत्तरी गर्दै जानुपर्ने आवश्यकता छ किनभने यो सूचनाको अधिकार भनेको यो राज्यलाई उत्तरदायी बनाउने र नागरिकलाई सशक्त बनाउने त्यो एउटा ठुलो हतियार हो कानुन भनेको खालि प्रहरी वकिल र अदालत मात्र होइन कानुन भनेको जनताको सशक्तिकरणको लागि हो जनताको सुविधाको लागि हो जनताको अधिकारको लागि हो जनतालाई शोषणबाट मुक्त गर्नको लागि हो सामाजिक न्यायको लागि हो कानुन भनेको एउटा ठुलो हतियार हो सामाजिक परिवर्तनको तर कानुन भनेको कस्तो हुन्छ भने त्यसलाई तपाईले युज गर्नुभयो प्रयोग गर्नुभयो भने
त्यो तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। होइन भने कानुनका पानाहरूमा तमाम किसिमका अधिकारहरू त्यसै बसेका त्यो चाहिँ डेड, त्यो चाहिँ एउटा मृत अक्षरहरू, मरेका अक्षरहरू। जस्तो सूचनाको अधिकारको सम्बन्धी जुन कानुन छ त्यो धेरै राम्रो कानुन हो, तर नेपालको अर्थमा म के भन्छु भने यसको जुन रूपमा र जतिसम्म प्रयोग हुन सक्नु पर्दथ्यो त्यो हुन सकेको छैन, अन्डर युटिलाइज ल जस्तो छ। र मलाई खुसी लागेको छ कि यो दूर दराज गाउँमा तपाईँहरूले त्यो अधिकारलाई प्रयोग गर्नुपर्छ। लोकतन्त्र भनेकै के हो भने एउटा खुला सरकार, पारदर्शी सरकार, उज्यालो सरकार। एउटा नेपाली समाजमा एउटा महिला भएकै कारणले महिलाहरू धेरै मात्रामा भेदभावको शिकार छन्। एउटा दलित भएकै कारणले धेरै ज्यादा भेदभाव भएको छ। भेदभाव गर्नु भनेको त्यो लोकतन्त्रको मूल मर्ममाथि त्यो प्रहार हो। लोकतन्त्र र भेदभाव सँगै जान सक्दैन। दलितहरूमाथि व्यापक थिचोमिचो भएको छ, व्यापक भेदभाव भएको छ, व्यापक अन्याय भएको छ, शोषण भएको छ, भेदभाव भएको छ। र जो दलित महिला छ तिनीहरूमाथि दोहोरो भेदभाव, जो एक त दलित भएकै कारणले भेदभावमा परे, अर्को महिला भएको कारणले त्यो कुरालाई चाहिँ के छ भने तोड्नु जरुरी छ। त्यो कुराको लागि सङ्घर्ष गर्नु जरुरी छ। अहिले मलाई खुसी लाग्यो कि यहाँ प्यारालिगलले राम्रो काम गरेको रहेछ। पहिलेको भन्दा केही हदसम्म सुधार आएको छ, नागरिकता बनेको छ भन्नुभयो। त तपाईँहरू जति ज्यादा जागरुक हुनुहुन्छ, जति ज्यादा तपाईँ आफ्नो अधिकारको बारेमा सजग हुनुहुन्छ, त्यति ज्यादा तपाईँहरूको अधिकारमा चाहिँ बढोत्तरी हो। एउटा कुरा चाहिँ कस्तो छ भने ठिकै छ, नेपालभरि धेरै ठाउँमा बाटोघाटो छ, तर दलित गाउँ भएकै कारणले त्यहाँ बाटो नबनाउनु भनेको त्यो गम्भीर अपराध हो। गाउँमा स्कुलमा खानेपानीको व्यवस्था छैन, त्यस्तो गर्न पाइँदैन, त्यो भनेको अत्यन्त अमानवीय हो। बालबालिकाहरू कसरी त्यहाँ त्यो भनेको पानीको व्यवस्था विद्यालयमा नहुनु भनेको विद्यार्थीहरूलाई शिक्षाको अधिकारबाट वञ्चित हुनु। तर राज्यको क्रियाशीलताको सबैभन्दा ठुलो आधार के हो भने नागरिकहरूको क्रियाशीलता, नागरिकहरूको सजगता, नागरिकहरूको दबाव। जहाँको नागरिक चनाको छ, जहाँको नागरिक बोल्दछ, जहाँको नागरिक आवाज उठाउँछ, यसरी सूचना माग्न जान्दछ, त्यो सूचना माग्ने कुरालाई अझै व्यापक बनाउनुहोस्। एउटै कुरा म के भन्न चाहन्छु भने कानुनलाई बढीभन्दा बढी कानुन तपाईँहरूले बुझ्नुहोस्, जान्नुहोस् र त्यसको प्रयोग गर्नुहोस् आफ्नो विकासको लागि, आत्मसम्मानको लागि, भेदभावबाट मुक्त हुनको लागि। बझाङसम्म पुग्दा मानवाधिकार र न्याय एउटा जालो झैँ बन्दै गइरहेको थियो, एउटा पजल झैँ। पहिला तपाईँलाई यस्तो अरू गैर दलितहरू जो दलित छैनन् होइन, तिनीहरू तपाईँसँग आएर यहाँ बस्छन् कुराकानी, तपाईँलाई छुनी, तपाईँले छोको खान्छन् कि खाँदैनन् उनीहरूले? मैले खाएको छैन। हामीले जे सुन्यौँ, जे देख्यौँ त्यसबाट दलितको गरिबीको अर्थशास्त्र लेख्न सकिन्थ्यो। म पोर्टेबल मासु व्यवसाय गरेर कालिम्पोङमा बसेको छु। अब के छ भने चाहिँ मुख्य कुरा मेरो बोर्डमा चाहिँ मैले नाम हालेको छैन। अब त्यो जाँच सोचेपछि पन्ध्रले त्यो काटेको मासु पनि छोडेर जान्छु। अब जाँदाखेरि अहिले मैले 2-3 ठाउँ पसल खोल्दाखेरि कहीँ नचलेर यो भोटे गल्लीमा अलिकति छुवाछुत कम हुन्छ भनेर चाहिँ मैले भोटे गल्लीमा मासु पसल खोलेको। अब त्यहाँ कुनै पनि त्यो चलेको छैन। मेरो नाम लक्ष्मी पिसी हो। पहिला हामी गाउँमा बस्दाखेरि घाँस दाउरा काट्नुहुन्थ्यो, घाँस दाउरामा हामी सकेनौँ अनि यहाँ बजारमा आउनुभयो, बजारमा आएर होटल व्यवसाय गर्नुभयो, होटल व्यवसायमा केही नआउने भयो अनि दलितहरू छुवाछुत गर्नु लाग्यो अनि मान्छेहरू आफ्नो मान्छे मात्रैहरू आउँछ, हामी महिला हिँड्छ, जब पनि महिलालाई पूर्वाग्रह यति साङ्केतिक र कठोर हुँदो रहेछ, यसलाई शैक्षिक योग्यता मात्रले बदल्न सक्दो रहेनछ।
मुना नै हुनुहुन्छ, त्यही माथि अझै दलित होइन, तपाईँलाई कतिको अरू गैर दलित महिलाभन्दा तपाईँलाई कतिको भेदभाव जस्तो हुन्छ, तपाईँलाई त्यस्तो लाग्छ, कतिको भेदभाव जस्तो गरिन्छ अरूले, तपाईँलाई त्यस्तो फिल हुन्छ? कुनै होटलमा हाल्दा जाउँ न भनेर गयो भने अनि एउटै टेबलमा बस्न पनि अलग अलग बस्नुहुन्छ, अनि एउटै जगको पानी खाँदा पनि अलग अलग जगको पानीहरू खान्छन्। हजुरहरू बिचमा सरकारी कार्यालयदेखि सरकारी कर्मचारीहरूबाट नै होइन दलित र गैर दलित बिचमा अब केही गैर दलितको काम छिटो गरिदिने वा अथवा उहाँको कुरा सुन्ने दलित भएर हजुर पछाडिएको जस्तो कसरी महसुस भएको छ? यहीँनिर हाम्रो प्रशासन कार्यालय छ, अब यहाँ सदरमुकाममा सबै कार्यालयहरू छन्। जाँदा कुनै काम गर्न जाँदा अब मैले नचिनेको कर्मचारी पनि हुन सक्छन्, जस्तो मभन्दा अर्को साथीले चिनेको छ भने चाहिँ उसको काम चाहिँ हामी चाँडो हुन्छ, किन भन्दा अब दलितकै भएको कारणले पनि हुनसक्छ। यहाँ तपाईँको चाहिँ अब यो काम गरिदिनुहोस् भने पनि एकचोटि बस्नुहोस् न, भइहाल्छ भनेर पनि एक दुई दिन अल्छाइ गर्ने काम पनि भइरहेको छ। तर विभेद, असमानता र शोषणका बीच यही समाजमा हामीले केही मौन परिवर्तनहरू भइरहेका देख्न पायौँ। अब हामी चाहिँ जातीय भेदभाव तथा छुवाछुतको संशोधन 2068 का बारेमा हामी चाहिँ कुरा गर्न गइरहेका छौँ होइन। यहाँलाई सबै थाहा छ, यदि कसै व्यक्तिले छुवाछुत गरेमा कानुन व्यवस्था गरेको छ। यो कानुन यहाँ सबैले चाहिँ बुझ्नु भएको छ, जान्नु भएको छ। प्यारा लिगल्ली यहाँ लघु वित्त कार्यक्रम सुरु गरेपछि हामीले चाहिँ अहिले बचत कार्यक्रम गर्न सिक्यौँ र यसमा चाहिँ हाम्रो 20,000 जति बचत भइरहेछ र यसमा मान्छेलाई अप्ठ्यारो परेको बेलामा उनीहरूको साह्रो गाह्रो फुकाट्ने काम चाहिँ हामीले गरिरहेछौँ। प्राय यतातिरका लोग्ने मान्छेहरू विदेश गएका हुन्छन्, इन्डियातिर गएका हुन्छन्। अब समयमा पैसा नपठाएको यो समूहले साह्रो गाह्रो परेको बेलामा हामीलाई धेरै सहयोग गरेको छ। जस्तै स्थिति सम्हाल्नु, बचत गर्नु पनि एउटा स्थिति सम्हाल्नु हो होइन। साह्रो गाह्रो परेको बेला हामीलाई खर्च गर्न सजिलो भइरहेछ। जस्तै राति आधा राति बिमारी नै भयौँ, यदि केही समस्या नै आइपर्यो, कुनै अब साथीको आवश्यकता पनि हाम्रा समूहका साथीहरू साथी भए एकअर्कालाई साथ दिन, जस्तै केही अप्ठ्यारो परेर कानुनमा यताउता बोल्न जान पनि हामी सक्दैनथ्यौँ, एकअर्कालाई भनेर एकअर्काको सहयोग लिन सक्छौँ। कानुनका कुराहरू धेरै सिकेका छौँ। यसरी बोल्न सक्नु पनि धेरै विकास भएको छ। म त बोल्न भनेपछि एउटा पनि बोल्न सक्दिनँ थिएँ पहिला, कुनै समूह पनि बसेको थिएन। यही समूहमा म हो, यसै समूहले मलाई यति धेरै विकास गरेको छ। ल्याङ्गो नेपाल आइसकेपछि हामीले सार्वजनिक धारामा अहिले पानी भर्न पाएको छ, पहिले पानी भर्न पाएको थिएन। मन्दिरमा पनि पहिले पूजा गर्न पाएको थिएन, आजभोलि अब पूजा गर्ने गर्छौँ। बनाउनु पऱ्यो भन्नुभयो, मा बोलिदिनु भयो, आवाज गरिदिनु भयो, नाग्दा जरम दर्दा पनि नाग्दा हामीलाई धेरै रुमेश कलमिसले तालिम दिएपछि हामीलाई धेरै कुरो भएको छ। अलिकति जानकार पनि हामी भएका छौँ सर, जानकार भएको छ। अलि आँखा कान पनि उडेको छ। अहिले धेरै प्रहरी पनि आयो, हामीलाई धेरै खुसी लाग्यो। जातीय भेदभाव तथा स्वास्थ्य सम्बन्धी कसै मानिसमाथि भेदभाव गर्छ भनेपछि हामी त्यसलाई चाहिँ कानुनअनुसार एकदम कारवाही गर्छौँ। त्यसलाई छोड्ने कुरा हुँदैन, कानुनअनुसार कारवाही गर्छौँ एकदम। त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ। बैतडी सलेङ्गाको यो चिया पसल दलित गैर दलितको बीच अन्तर्घुलन र एकताको प्रतीक बन्दै गइरहेको थियो। सबैले आफ्नो समस्या भन्नुभयो, अब सबैलाई धन्यवाद। यो हाम्रो यो गठन भएदेखि हामी सब एउटा किसिमको के भेदभाव छैन, हामीमाथि कसैले गरेका छैन। एकै ठाउँमा बसेर खान सक्छौँ। हामी एउटा साथी बनेर जस्तो मिलेर काम गर्न सजिलो छ। हामीलाई के भेदभाव दबाव छैन। हाम्रो यहाँ धेरै त्यस्तो विभेद पनि छैन। उसरी हाम्रो यहाँ धेरै पीडित भन्नाले उसरी दलित छन्, सबै महिलाहरू सबै समेटिएका छन्। समितिमा गैर दलितहरू पनि छन्। त्यसले गर्दा मलाई लाग्छ यहाँका समूहहरूमा महिलाहरूको चेतना जोगाउने काम भएको छ, एक समाजमा ल्याउने काम भएको छ। यसले आफ्नो अधिकारको लागि के गर्ने भन्ने महिलाहरूमा चेतना बढेको छ र यो जाति विभेद पनि अलिक कम भइरहेछ। यात्राको क्रममा
हामीले विभिन्न स्थानमा विश्राम गऱ्यौँ। यो विश्राम थिएन, यो विचारको निर्माण थियो, एउटा नयाँ यात्राको थालनी थियो। कि अहिलेको लिगल एड मुभमेन्ट चाहिँ ट्रेडिसनल लिगल एड मुभमेन्टबाट फरक छ। किनभने पहिलाको के थियो भने लिगल एड मुभमेन्टले खालि क्लिनिकल आस्पेक्टलाई समेटेको थियो। क्लिनिकल आस्पेक्ट इम्पोर्टेन्ट छ, त्यसको महत्त्वलाई नकार्न मिल्दैन, किनभने डाइरेक्ट रिलिफ दिने त्यसैले हो। तर साथसाथै यसलाई एउटा पार्ट अफ द सोसल एउटा मुभमेन्टको रूपमा पनि हामीले लिनुपर्छ र कसरी कम्युनिटीमा क्यापेसिटी बिल्डिङ गर्ने ताकि उनीहरू आफ्नो लिगल ब्याटल लड्न सकुन्, आफ्नो राइट्सहरू एक्सर्ट गर्न सकुन् र एउटा क्यापेसिटी बिल्डिङ र एउटा एवारनेस बिल्डिङ हो, इम्पावरमेन्टको प्रोसेस हो, लिगल एउटा इन्टाइटलमेन्टको प्रोसेस हो र यो एउटा व्यापक यसले एउटा म्यासिभ चाहिँ सोसल ट्रान्सफर्मेसन ल्याउँछ। त्यसकारण यो फायर ब्रिगेड एप्रोच भन्छ, यो क्लिनिकल एप्रोचलाई या एम्बुलेन्स एप्रोच पनि भन्छ। कुनै लिगल प्रब्लम पर्यो भने ठ्याक्कै इमिडिएट रिलिफ दिने, तर त्यो चाहिँ के हो भने एउटा त्यसले लार्जर एउटा सोसाइटल चेन्ज ल्याउँदैन, त्यसले ठुलो स्केलमा परिवर्तन ल्याउँदैन। सबभन्दा ठुलो कुरा के हो भने सोसाइटीलाई कसरी क्यापासिटेटेड गर्ने, कसरी क्षमता अभिवृद्धि गर्ने, कसरी इम्पावर गर्ने ताकि उसले सोसाइटीले आफै आफ्नो राइट एसर्ट गर्न सकोस् र जुन अपर्याप्त कानुनहरू छन् या अनजस्ट लहरू छन्, खराब कानुनहरू छन्, अन्यायपूर्ण कानुनहरू छन्, त्यस्तो कानुनहरूको विरोध गर्न सकोस्, त्यसको सुधारको लागि, त्यसको रिफर्मको लागि आवाज उठाओस्, आफ्नो आवाजलाई मुखरित गरोस्। एड मुभमेन्टले आफ्नो एजेन्डालाई एक्सप्यान्ड गर्नुपर्ने आवश्यकता छ। जुन प्यारालिगलले गर्छ लिगल एम्पावरमेन्ट भन्नाले हामीले यसरी बुझ्दा पर्छ द फन्डामेन्टल स्ट्रक्चर द्याट सस्टेन्स इन्जस्टिस, त्यसलाई त्यसको रुट कजलाई एड्रेस गर्नको लागि चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ त्यो डाइरेक्सनतिर जानुपर्छ। एक्ज्याक्टली, किनभने प्यारालिगल्स दे आर एजेन्ट फर सोसल चेन्ज, दे आर एजेन्ट अफ जस्टिस and then they have to address the root cause of injustice, and they have to capacitate the society, build the capacity and empower them so that society itself can assert their rights and fight for their own rights. What role do you think these law colleges and students can play in making this legal empowerment a larger movement and making the sustainable development goal a reality? To my mind, law schools they can play a very critically important role for the legal empowerment and legal aid movement, because there is a law school which produce new ideas and they are the laboratory of new knowledge, new paradigms, and then they need to be reoriented because we need to come out from traditional lawyering, and then we have to connect law student with the wider social issues, societal issues, with the issue of human rights, with the issue of social justice, issue of oppression, and then the law schools, law students can be a part of that process. They should not be in isolation, and then they should think that they are the social engineer. They can work for social reform. They can counter social injustices, build the capacity of society and provide the legal aid, direct, even clinical aid also. That is critically important, and the law school can play a very important role because they are the future lawyers, and for them it is kind of learning process, and this is the way that they can have exposure with the wider social contest also, because the legal education without societal contest, if it is out of contest, it has no meaning at all, it has no relevancy, because otherwise they can't play a role of social engineers. Because the lawyers are the social engineer as well. So they need to build their capacity, and they need to think out of box. But sadly, our law schools are not like that. We have to, inject new philosophy, new value system in our legal system, in our law schools, so they can be able to take up the future challenges, and they can be a part of social movement, and they can part of social justice movement, human rights movement, and we need human rights lawyering also, and we can
connect legal profession with wider societal reform process. हामी समुदायसँग नजिकै थियौँ। हामीलाई प्यारालिगल सबैलाई जोड्ने कडी बनेको आभास भइरहेको थियो। नमस्ते, म बझाङ दमनकी बम्मा बझाङ प्यारालिगल। म महिला प्यारालिगल भएको कारणले महिलामा पनि दलित महिलालाई कानुनी रूपमा बढी सशक्तिकरण गर्न प्रयासरत छु। ल्यान्डगाउँ नेपालको आयोजनामा हामीले प्यारालिगल्सको जुन जिम्मेवारीको पदभार गरे अनुसार हामीले बझाङ जिल्लाको सन्दर्भमा दिगो विकासको लक्ष्यको सूचकलाई अवधारणा राखी हामीले यो पानीपाटा लगायत बझाङका विभिन्न क्षेत्रमा भएका दलित र गैर दलितहरूलाई दिगो विकासको लक्ष्यमा कसरी पुग्न सकिन्छ भन्ने बाटाहरू देखाउन सकेका छौँ। अहिलेसम्म उहाँहरूलाई कानुनी रूपमा सशक्तिकरण गर्न देखाएका छौँ। हामीले सामाजिक सुरक्षा भत्ताको सवालमा होस्, नागरिकता बनाउनको सवालमा होस्, जन्मदत्ता बनाउनको सवालमा होस् वा मृत्युदत्ता र विवाहदत्ता बनाउनको सवालमा उहाँहरूलाई प्रक्रियाबद्ध र ओडादेखि प्रशासनसम्म र सरकारी कार्यालयहरूमा उहाँको पहुँच पुग्ने तरिकाको बाटोहरू सिकाइरहेका छौँ। त्यसैमा हामीले जातीय विभेद जति छ यो कानुनी रूपमा र सामाजिक रूपमा त महाअपराध नै हो जस्तो लाग्छ, अपराध नै हो र यसलाई जनचेतना दिएर मान्छेहरूको सोचाइ र व्यवहारमा परिवर्तन ल्याउन हामी अझै पहल गरिरहेका छौँ। अझै परिवर्तन हुनेछ। लोकतन्त्र भनेकै कानुनको शासन हो। कानुनको शासन छैन भने त्यो चाहिँ के हो भने त्यो लोकतन्त्र होइन। र कानुन भनेको पनि के छ भने जुन कानुन भेदभावपूर्ण छ त्यो कानुन होइन। एउटा हामीले पनि बुझ्नुपर्ने छ। जस्तो तानाशाही व्यवस्थाहरूमा पनि कानुन त हुन्छ, त्यहाँ पनि कानुनलाई नै टेकेर गर्छ। पञ्चायत व्यवस्थामा पनि कानुनै थियो, तर त्यसमा चाहिँ दलहरू प्रतिबन्धित थिए, मानव अधिकारहरू खोसिएको थियो। तर हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने कानुन भनेको के हो भने त्यो तर्कमा आधारित हुनु पर्यो। कानुन भनेको त्यो न्यायमा आधारित हुनु पर्यो। कानुन भनेको त्यो विवेकमा आधारित हुनु पर्यो। र कानुन भनेको नागरिकहरूको अधिकारलाई बढोत्तरी गर्ने खालको हुनु पर्यो। र तपाईँहरूले यो जुन प्यारालिगलिजम छ त्यसबाट तपाईँहरू एउटा लाभान्वित हुनुभएको छ। केही हदसम्म केही उपलब्धिहरू हासिल भएका छन्, तर अझै धेरै उपलब्धिहरू हासिल गर्न बाँकी नै छ। र वास्तवमा एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने कानुन भनेको एउटा नागरिकहरूको सशक्तिकरणको माध्यम हो। कानुन नै हो जसले नागरिकहरूको अधिकारलाई परिभाषित गर्छ, संरक्षित गर्छ। नेपालको हामीले नयाँ संविधान बनाएका छौँ। त्यो अधिकारको दृष्टिकोणले त्यो एकदमै उत्कृष्ट संविधान हो। त्यसमा मानव अधिकारका तमाम अवधारणाहरूलाई लिपिबद्ध गरिएको छ। मानव अधिकारका एकदमै आधुनिकतम अवधारणाहरूलाई पनि त्यसमा लिपिबद्ध गरिएको छ। र अरू पनि नेपालका कानुनहरू छन्। त्यो कानुनहरूमा के लेखिएको छ, संविधानमा के लेखिएको छ, त्यसलाई हामीले बुझ्न सकेनौँ भने हामी त्यसलाई आफ्नो जीवनमा उतार्न सक्दैनौँ। वास्तवमा के छ भने अन्तरिम संविधानले पनि र अहिलेको संविधानले पनि, वर्तमान संविधानले पनि आमाको नाममा नागरिकता प्राप्त हुन सक्छ। यसको एउटा संवैधानिक ग्यारेन्टी गरेको छ। संविधान भनेको मुलुकको मूल कानुन हो। अरू जति पनि कानुनहरू छन् त्यो संविधानको मातहतमा बनाइएका हुन्छन्। त्यो संविधानले नै ग्यारेन्टी गरेको छ कि आमाको नाममा नागरिकता बन्न सक्छ। तर हाम्रो जुन प्रशासनिक संरचना, हाम्रो जुन तन्त्र छ, जुन हाम्रो कर्मचारी तन्त्र छ, जुन हाम्रो मानसिकता छ, सामाजिक संवैधानिक प्रावधान चाहिँ उदार भए तापनि त्यसलाई कार्यान्वयन गर्ने व्यक्तिहरू अत्यन्त अनुदार छन्। उनीहरू चाहिँ के छ भने आमाको नाममा नागरिकता नदिनका लागि अनेक बहानेबाजी गर्छन्, अनेक प्राविधिक जटिलताहरू तेर्साउँछन् र त्यसलाई संवैधानिक प्रावधानलाई चाहिँ के छ भने त्यसलाई एउटा फ्रस्ट्रेट भन्छ, निरुत्साहित गर्ने कोसिस गर्छन्। गलत कानुन छ, भेदभावपूर्ण कानुन छ भने त्यो कानुनलाई पनि हामीले विरोध गर्नुपर्दछ। त्यस कारण हामीले एउटा अघि पनि कुरा आयो कि एउटा कानुनको निर्माणको प्रक्रियामा पनि नागरिकहरूको सहभागिता हुनु पर्यो। अहिले पनि नेपालको कानुनी संरचनालाई ध्यानमा राख्ने हो भने
अहिले पनि धेरै प्रावधानहरू महिलाको विरुद्धमा छन्, महिलाका प्रति भेदभावपूर्ण छन्। त्यो कानुनलाई निर्मूलन गर्नै पर्ने हुन्छ, किनभने हामीले एउटा सभ्य समाज भन्छौँ, लोकतान्त्रिक समाज भन्छौँ, त्यस्तो भेदभावपूर्ण कानुन राखेर। संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बोलिरहनु भएको थियो। उहाँका शब्दसँगै न्यायकी देवीको पश्चाप सुनिरहेका थियौँ, देखिरहेका थियौँ, सुनिरहेका थियौँ। I found that there is a silent change is taking place. Now people are becoming more assertive. They are becoming more conscious and assertive toward their rights. I think that this is a great change which has been taking place in far western Nepal and which has been deprived from justice, not only legal justice but as well as social justice. So I think that the role of paralegals are critically important. They are playing a role of as a critical as a change maker, and because of their role, the critical mass is emerging, and they are becoming more vocal about their rights, and they are the more assertive toward their rights. And this is a very important change has been taking place in far western Nepal. कानुनको विद्यार्थीको हैसियतमा यस यात्राले हामीलाई समुदायको समस्या जान्ने अवसर प्रदान गरेको छ। हामीलाई के लाग्यो भने वकिल विद्यार्थी र प्यारालिगलहरूको सहकार्यमा लिगल एड क्लिनिक सञ्चालन गर्न पाए प्रभावकारी हुने थियो। हाम्रो लिगल एड सम्बन्धी बुझाइ पनि फराकिलो भएको छ। ग्रामीण समुदायका व्यक्तिहरूले दिगो विकास लक्ष्यको बारेमा कुरा गरेको देख्दा उनीहरू मूक दर्शक मात्र नभई विकासको काममा पनि सहभागी भएको मैले पाएँ। कानुनलाई सामाजिक, आर्थिक र राजनीतिक अधिकारसँग जोडेर अगाडि बढाउन सके दलित समुदाय सही अर्थमा इम्पावर हुने थियो। लिगल एडले अन्यायको कारक के हो त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने महसुस गर्यो। इट हैज टु एड्रेस द रूट कज अफ इन्जस्टिस एन्ड मेक द पिपल सेल्फ रिलायन्ट। इट हैज टु रिड्युस द डिपेन्डेन्सी। हामीले के पनि देख्यौँ भने कानुनको जानकारीले समुदायको गरिबी न्यूनीकरण गर्न सकिन्छ। The role of the legal empowerment is critically important for the society based on rule of law and justice. And the first and foremost duty of the state is to ensure rule of law, justice and human rights. So without legal empowerment, we can't achieve, the society, we can't achieve the goal of societal justice and legal justice. So legal empowerment is the most important factor which create overall empowerment of population which has been deprived from justice, who have been marginalized, who have been whose voice has been not been heard by the state institutions. So they have been heavily marginalized. So legal empowerment is a process which is critically important for their overall empowerment. So without having legal empowerment, we cannot create society based on rule of law and good governance, because the good governance means the governance based on rule of law. That governance must be transparent and accountable. If the governance is not transparent, if the governance is not accountable toward its population, so there is no rule of law, there is no justice, and that is not a civilized society. Like in Nepal, the basic purpose of
the Constitution is to create a society which is based on justice, empowerment, and equal participation. The beauty of legal empowerment is it allows you to give back to the community and consider yourself not just as a single individual, but as a part of a historical movement that will change the way people think so that justice is achievable. यदि पीडकको व्यथा पीडितलाई थाहा हुन्थ्यो भने पीडकले कहिले पनि गर्ने थियो नि। यदि पुरुष जातिका मान्छेले हामीले बच्चा पाउने पीडा हामीलाई हुन्थ्यो भने हामीले के सोध्नु पर्ने? बच्चा पाउने पीडा महिलालाई हुन्छ भने छुवाछुतको पीडा त हामीलाई थाहा छ, गैर दलितले थाहा हुनु पर्यो।